आदरणीय दर्शकवृन्द नमस्कार। फोकस अफ द डेमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। नेपालको राजनीति अर्को दिशातर्फ मोडिएको छ। कारण जेठ 14 भित्र संविधान पाउने आशामा रहेका नेपाली जनताले अब संविधान सभाको म्याद थपको विषयमा प्रवेश गर्नुपर्ने भएको छ। यो थपिन्छ या थपिँदैन, संविधान बन्छ या बन्दैन, अन्यलको विषयमा नेपालको राजनीति रहेको छ। के नेपालको राजनीति अन्यलग्रस्त हुँदै जेठ 14 सम्म पुग्छ या अग्रिम निकास सहित जनतालाई आश्वस्त तुलाउन सक्छ? आज हामी यस विषयमा गम्भीर बहस थाल्दैछौँ। बहसका लागि प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव गङ्गानारायण श्रेष्ठ र नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य दीपक गिरी स्टुडियोमा हुनुहुन्छ। उहाँहरूलाई स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद। गङ्गाजी, म सुरुमा तपाईँसँग थालौँ। हजुर, हाम्रो टेलिभिजनको महिला समूह प्रधानमन्त्रीको भेटका लागि शनिबार बालुवाटार गएको थियो र उहाँले प्रष्ट शब्दमा जेठ 14 भित्र संविधान बन्छ आश्वस्त हुनका लागि उहाँले आग्रह गर्नुभएको थियो। तर उहाँले दिएको आश्वस्त अथवा आश्वासन 2 दिन पनि टिकेन। भनेपछि नेताहरू मुखमा एउटा कुरा मनमा अर्को कुरा लिन्छन् हो? होइन भन्छु म चाहिँ। किन होइन भन्छु भने प्रधानमन्त्रीज्यूले मात्रै यो देशमा संविधान दिन चाहेर त्यो सम्भव हुने कुरा थिएन। मलाई लाग्छ अहिले पनि प्रधानमन्त्रीज्यू ज्येष्ठ 14 गते भित्र नै संविधान दिनको निम्ति प्रतिबद्ध हुनुहुन्छ। भलै हिजो सरकारको तर्फबाट 3 महिनाको निम्ति म्याद बढाउन एउटा प्रस्ताव गएको छ र त्यो प्रस्ताव जानुको अर्थ यो 4 दिनमा चाहिँ संविधान बन्नै सक्दैन भन्ने होइन। यो 4 दिनमा संविधान बन्न सक्ने सम्भावना सहित त्यो प्रस्ताव गएको छ। यदि यो 4 दिनमा संविधान बन्न सकेन भने के हो त? संविधान सभाको स्थिति के हुन्छ? त्यो कुरालाई आकलन गरेर अहिले प्रधानमन्त्रीज्यू अर्थात् नेपाल सरकारको तर्फबाट एउटा प्रस्ताव गएको छ र उहाँ अहिले पनि मलाई लाग्छ कि ज्येष्ठ 14 गते भित्र नै संविधान दिनको निम्ति आफ्नो ठाउँमा प्रतिबद्ध। गङ्गाजी, तपाईँको कुरालाई कसरी विश्वास गर्ने? जबकि अब म्याद थप्ने तयारी पनि हुन्छ, सँगसँगै हामी संविधान बनाउन प्रतिबद्ध पनि छौँ भनिसकेपछि यो त दोहोरो चरित्र देखिन्छ। होइन, दोहोरो होइन, यो दोहोरो चाहिँ अब यसलाई यसरी नबुझौँ होइन। मैले अघि पनि भनिसकेँ कि ज्येष्ठ 14 गते भित्र संविधान सभाबाट संविधान यो देशले पाएन भने के हुने त? त्यसको विकल्प के हो चाहिँ? के हामीले बाधा अड्काउ फुकाउको लागि चाहिँ राष्ट्रपतिजीकोमा जाने हो कि? अर्थात् त्योभन्दा बाहेकको विकल्प के हो त चाहिँ? विकल्प त चाहियो नि। र हामीले 10औं वर्षसम्म जनयुद्ध लड्यौँ, जनआन्दोलन गऱ्यौँ, मधेस आन्दोलन भए, थारू आन्दोलन भए, अर्थात् देशमा तमाम खाले सबै न्यायपूर्ण आन्दोलनहरू भए। ती आन्दोलनहरूले थापित गरेको एउटा मूल्य मान्यता भनेको चाहिँ वास्तवमा संविधान सभाबाट संविधान प्राप्त गर्ने एउटा कुरा हो, एउटा पक्ष हो त्यो। त्यसो भएको हुनाले जनताहरू संविधान सभाबाट संविधान चाहन्छन् र एउटा सबभन्दा सजिलो बाटो हो। तर जेठ 14 भित्र चाहन्छन्, ज्येष्ठ 14 भित्र चाहन्छन्, यो कुरा थाहा छ। तर हामीले हाम्रो तर्फबाट म चाहिँ हाम्रो पार्टीको तर्फबाट भन्नुपर्दाखेरि पनि र सरकारको तर्फबाट भन्नुपर्दाखेरि पनि कहीँ पनि त्यस्ता खालका कमी कमजोरीहरू सरकारले कहीँ समन्वय नगरिदिएर पनि होइन, फेसिलिटेट नगरेको त होइन नि, गरिराख्नै भएको छ। र अर्कोतिर पार्टीको तर्फबाट पनि चाहिँ वास्तवमा गर्नुपर्ने सबै सेक्रिफाइसहरू हाम्रो पार्टीले गरि पनि राखेको छ। हस् हस् दीपकजी, तपाईँको पार्टीको महामन्त्री उप प्रधानमन्त्री हुनुहुन्छ, उहाँ कानुन तथा न्याय मन्त्री पनि हुनुहुन्छ। उहाँले विधेयक दर्ता गर्न जानुहुन्छ संसदमा, तर त्यसको केही घण्टापछि नै तपाईँको पार्टीको सभापति यो अस्वीकार्य छ भनेर फेरि पत्रकार सम्मेलन गर्नुहुन्छ भनिसकेपछि नेपाली कङ्ग्रेसले दोहोरो मापदण्ड त त्यहाँनिरै देखायो नि। अब नारायणजी, तपाईँले कसरी बुझ्नुभयो? अब यो पटक पटक एकपटक मात्र होइन, हाम्रो आदरणीय प्रधानमन्त्रीजीले कुनै पनि हालतमा म्याद थपिन्न भन्ने तपाईँ प्रशस्त पाउनुहुन्छ छापाका माध्यमबाट, इलेक्ट्रिक टिभीका माध्यमबाट। र त्यस्तै हिजो एकाएक यो कुरो आयो र हाम्रो आदरणीय पार्टी सभापति जुन मिटिङमा हुनुहुन्थ्यो उहाँ अन्तिम घडीसम्म हामी कुनै हालत पनि मान्दैनौँ। तपाईँ के बुझ्नुहोस् भने लोकतन्त्रको मर्म, लोकतन्त्रको मर्म भनेकै न्याय हो। सर्वोच्च भनेको लोकतन्त्रको अन्तिम व्याख्याता भनेको सर्वोच्च अदालत हो। स्पष्ट ढङ्गले सर्वोच्च अदालतले अब 4 पटक, यो समेत 4 पटकको कुरा, 4 पटक म्याद थपिसकेको छ। अब तपाईँहरूले म्याद थप्न पाउनुहुन्न, यो अन्तिम हो। र योसम्म भनेको छ कि तपाईँको यो अन्तिम मात्र होइन, अब जे 14 गतेपछि थपेपछि स्वतः खारेज हुन सक्दा अदालतको चाहिँ मतलब भनौँ सर्वोच्च अदालतको डिसिजनले भनेको छ। म तपाईँलाई अर्को पनि सम्झना गराउन चाहन्छु। 2008 सालदेखि अहिलेसम्म भनौँ, 2008 पछि सर्वोच्च अदालत भन्यो,
अहिलेसम्म कुनै पनि तपाईले अलिक यो खण्डमा हामी अहिले आउँला सर्वोच्च अदालतको तपाईँलाई म के भन्न चाहन्छु, नेपाली कांग्रेसले हेर्नुहोस्, नेपाली कांग्रेसको सभापति बोल्ने हो, नेपाली कांग्रेसको महामन्त्री बोल्ने होइन, नेपाली कांग्रेसले उहाँले प्राविधिक रूपले के गर्नु त्यो छैन। अहिले जुन हाम्रो एउटा आकस्मिक मिटिङ भनौँ अथवा अनौपचारिक मिटिङ बिहान बसेको छ, उहाँले मैले अन्तिमसम्म मैले माने पनि छैन, मैले गरे पनि छैन, उहाँले भन्नुभएको त्यो तपाईँले बुझ्नुहोस्। र हामीले डिसिजन भने पार्टी सभापतिको मान्यो, नेपाली कांग्रेसले म्याथ थप्ने कुरोमा कुनै आदमी मान्दैन। जस्तो त्यहाँ कृष्ण प्रसाद सिटौलाले जुन निर्णय गर्नुभयो, उहाँ पार्टीको प्रतिनिधि सरकारमा सामेल भएको राष्ट्रिय सहमतिको सरकार बन्दै गर्दा उहाँले बोलेको कुरा व्यक्तिगत हो अथवा उहाँले जुन सहमति जनाउनु त्यो व्यक्तिगत। तपाईँले सुन्नुहोस् न, यहाँ कुरोमा के कृति भयो मैले भने, जबकि त्यो मिटिङमा जुन मिटिङमा हाम्रो सभापति भइसकेपछि त्यहाँदेखि त्यो मिटिङमा सभापतिजी हुनुहुन्छ, हाम्रो संसदीय दलको नेता हुनुहुन्छ, मन्त्रीका हैसियतले उहाँ हुनुहुन्छ होला, उहाँले उहाँ के भन्नु भने हाम्रो सभापतिजीले यो मान्दैन, कुनै पनि हालतमा म्याद थप्ने कुरो हुँदैन प्रधानमन्त्रीजी भनिसकेपछि अब छापामा त उठ्यो भन्ने कुरा आउँछ, उहाँले अन्तिमसम्म उहीँ हुनुहुन्छ र उहाँको पछि म लागेर आएको भन्नुभयो आज बिहान। त्यो पछि विमलेन्द्र नीति अर्को नेताले सर्वदलीय बैठकपछि के पनि भन्नुभयो भने हाम्रा केही रिजर्भेसनहरू छन्, ती रिजर्भेसन सहित हामी म्याद थप्न सहमति भयौँ भनेर उहाँले बोल्नु भएको छ। अब हेर्नुहोस्, यो कुरो हामीमा त आएको छैन, तपाईँसँग आएको छ होइन। आज मिटिङमा विमलेन्द्रजी पनि हुनुहुन्थेन, अब हाम्रो मिटिङ 4 बजे बस्दै। तपाईँ एउटा कुरा केवल ढुक्क हुनुहोस् भनेपछि जो कोहीले, जस्तै हाम्रो पार्टी सभापतिले मात्र होइन, केन्द्रीय कार्य समितिले पनि पहिला पनि हाम्रो मिटिङ बसेर हामी यो अन्तिम हो, हामी कुनै कसरी नेपालमा संविधान दिने, शान्ति प्रक्रिया टुङ्गियो, त्यसपछि संविधान कसरी बनाउने, जे कसरी सक्ने भन्ने कुरो नेपाली कांग्रेस हदसम्म लचिलो पनि नभएको होइन। हाम्रो कुरो के थियो भने सर्वोच्चको डिसिजनलाई हेर्नुहोस्, हामी कानुनका चाहिँ पक्षपाती हौँ गुरु, तसर्थ नेपाली कांग्रेसले कुनै पनि हालतले सर्वोच्चको लागि चाहिँ यो डिमोलाइज गर्ने हिसाबको कुरालाई हामी मान्दैनौँ। भनेपछि अब हामीले यसरी बुझौँ, नेपाली कांग्रेसको आधिकारिक धारणा सभापति मार्फत आउँछ, अरूले बोलेको कुरालाई मान्ने हुँदैन। होइन, सुन्नुहोस् न, सभापतिले कोही प्रतिनिधि पठाउँदाखेरि होइन, कुनै मिटिङमा पठाउँदा नआउने भन्ने कुरो होइन, तर यो सन्दर्भमा चाहिँ नि स्वयं सभापति उपस्थित भए अन्तिम चाहिँ नि सभापतिकै हो। दीपकजी, यसलाई कसरी लिने? नेपाली कांग्रेसको प्रतिनिधि अथवा सभापतिले पठाएकै प्रतिनिधि कृष्ण, तपाईँहरूले यसरी सोध्नु, मैले तपाईँलाई भने नि, उहाँ उपमन्त्रीको हैसियतले सरकारमा नेपाली कांग्रेस राष्ट्रिय सरकारमा गएको हो, यो कुनै शङ्का छ, तर उहाँ स्वयंले अहिले तपाईँ मलाई सोधिरहनु भएको छ कि त्यहाँ कृष्ण सिटौलाजीले यस्तो गर्यो भनेर भन्दै हुन्छ कि त्यहाँ स्वयंले अहिले बिहान के भन्नु भने चाहिँ कुनै मतलब त्यसो म्याद थप्ने कुरोमा मेरो कुनै उ छैन, सभापतिले जीवन त्यही मेरो अन्तिममा भन्नुभयो, तसर्थ मैले उहाँकै अनुसार पनि भन्दै र हाम्रो अन्तिम निर्णयकर्ता भनेको सभापति। यसलाई यसरी बुझ्नुहोस्, अब यसलाई धेरै कोटाइरहनु पर्दैन, अब यसरी बुझ्नुहोस्। अब गङ्गाजी, यो हिसाबले हेऱ्यौँ भने त संविधान सभाको बारेमा सर्वोच्च अदालतले जुन फैसला गरेको थियो, अब सर्वोच्च अदालतको फैसलालाई फैसला गरिदिने तपाईँहरू संविधानभन्दा माथि हुनुभयो है? माथि होइन, यो आवश्यकताको सिद्धान्त अनुसार कतिपय अवस्थामा विशिष्ट निर्णयहरू लिनुपर्ने हुन्छ। म दीपकजीलाई एउटा कुरा केही स्मरण गराउँ भने, उहाँ नेपाली कांग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ। नेपाली कांग्रेसकै नेता शेरबहादुर देउवाजी 58 सालमा प्रधानमन्त्री हुनुहुन्थ्यो। प्रधानमन्त्री भएको बखतमा तत्कालीन संसदलाई उहाँले विघटन गर्नुभयो। विघटन गरिसक्नु भएपछि आन्दोलन भयो, हामीले जनयुद्ध गऱ्यौँ, पछि उहाँहरूले जनआन्दोलन, हामी पनि जनआन्दोलनमा पनि आयौँ। विभिन्न खालका आन्दोलनहरू भइसकेपछि त्यो आन्दोलनको बलमा त्यतिखेरका नेता, आदरणीय नेता गिरिजाबाबुले संविधान के अरे संसदलाई पुनर्स्थापना गर्ने उहाँले डिसिजन गर्नुभयो। 2063 सालमा त्यो डिसिजन भयो। त्यो डिसिजन हुँदाको 83 जनाको विधायक मध्ये म पनि एकजना हुँ। खोइ त्यतिखेर सर्वोच्च अदालतले त्यो त्यतिखेर भएको निर्णय जो शेरबहादुर देउवाजीले गर्नुभएको निर्णय हो, त्यो निर्णयलाई उहाँले सदर गर्नुभएको थियो, ठिक थियो भनेर भन्नुभएको थियो। पछि पुनर्स्थापना गरिसक्दाखेरि यो बेठिक भयो, किन गरिस् भनेर कहीँ औँला ठडियाको क्वेसन चाहिँ आवेदन गरेको मैले सुनिनँ छ। भनेपछि तपाईँहरूले, मैले भन्न खोजेको त्यो प्रकारको नजिर पनि छ है, हाम्रै नेपालमा त्यो प्रकारको अभ्यास पनि भए। र अहिले हामी जुन विशिष्ट अवस्थामा छौँ होइन, नेपाली कांग्रेसले एउटा वे आउट दिनु पर्यो नि। के हो त? 14 पछाडिको नेपाली जनताले खोजेको संविधान कसरी प्राप्त हुन्छ त? यसको विकल्प के हो? त्यो विकल्प पनि अगाडि अब चाहिँ नदिने, त्यस पछाडि अब संविधान सभाको म्याद पनि नथप्ने भनेर भन्ने, 14 सम्म हामी संविधान पनि जारी गर्न नसक्ने। यसमा हुन्छ के त? प्रष्टसँग संविधान सभाको बारेमा सर्वोच्च अदालतले के भनेको छ भने यो अन्तिम पटकका लागि हो, यो अन्तिम पटकको अवसर
संविधान सभाले प्रयोग गर्न सक्छ र त्यसपछि यो विकल्पमा जानुपर्छ भनेर सर्वोच्च अदालतले भनेको स्थिति, जबकि तपाईँले दिएको जुन नजिर छ त्यसमा त्यस्तो कुनै होइन। यसमा यस्तो सर्वोच्च अदालतले वास्तवमा निर्णय गरेको छ, सर्वोच्च अदालतको निर्णयलाई सम्मान गर्ने आफ्नो पाटो सधैँ छ। त्यसमा चाहिँ हामीले हाम्रो पार्टीको तर्फबाट पनि गर्छ र यो सरकारले पनि सर्वोच्च अदालतले गरेको निर्णयलाई सम्मान गर्छ। सम्मान गर्दा गर्दै पनि कतिपय यस्तो क्रिटिकल अवस्था आउँछ जुन बेलामा सर्वोच्च अदालतको निर्णयले गरेको बाटोबाट हिँड्दाखेरि देशले निकास पाउँदैन, जनताको भविष्य सुरक्षित हुँदैन। त्यो बेलामा ठुलो एउटा रिस्क लिएर त्यतिखेर राजनीतिक सहमतिको आधारमा एउटा निर्णयहरू, जोखिमपूर्ण निर्णयहरू पनि लिनुपर्ने हुनसक्छ। र अहिले जो म्याद थपको प्रस्ताव जाँदैछ त्यो प्रस्ताव त एउटा निर्णयको एउटा कडी हुनसक्छ। र मैले फेरि गङ्गाजी मैले रोकेँ, तपाईँले राजनीतिक सहमति लिनु भएन, असहमतिका बीच प्रस्ताव गरिदिनुभयो। होइन, असहमतिको बीच त यस्तो, हिजो त्यो बैठक भइरहँदाखेरि त्यसकै सेरोफेरोमा म त्यहीँ थिएँ। कतिपय नेताजीहरूले बोलेको आवाजहरू हामीले बाहिर पनि सुन्थ्यौँ होइन। उहाँहरूको बिचमा धेरै छलफलहरू भए, बारम्बार उहाँहरूले अब चाहिँ छलफलहरू गर्नुभयो र पछि क्याबिनेट सुरुवात भइसकेपछि मैले प्रत्यक्ष रूपमा देखेको छु कि उप प्रधानमन्त्री कृष्णप्रसाद सिटौलाज्यू र उप प्रधानमन्त्री ईश्वर पोखरेलज्यू उहाँहरू सबभन्दा लास्टमा क्याबिनेटमा जानुभएको छ र उहाँहरू सायद रिजाइन गर्ने मुडमा चाहिँ अब चाहिँ जानुभएको थियो कि जस्तो मलाई लाग्छ। तर उहाँहरू भित्र गइसकेपछि सबैको तर्क सुनिसकेपछि कन्भिन्स भएर हाम्रो असहमति त छ, असहमतिको बावजुद पनि चाहिँ हामी म्याद थप्ने कुरामा सहमत भयौँ भन्दै आएर होइन उप प्रधानमन्त्री सिटौलाज्यू त जानुभएको हो नि त चाहिँ दर्ता गर्ने ठाउँमा पनि चाहिँ भनिसकेपछि अहिले उहाँले दीपकजीले जसरी सभापतिजीले यो निर्णय गर्नुभयो होला, पार्टीको उहाँहरूको कुरा निर्णय गर्ने कुराहरू, तर सरकारको एउटा उप प्रधानमन्त्रीको हैसियतमा, नेपाली काङ्ग्रेसको एउटा प्रतिनिधिको हैसियतमा कृष्णप्रसाद सिटौलाज्यूले त्यहाँनिर आफ्नो भूमिका उहाँले निर्वाह गर्नुभयो। दीपकजी, हजुर, अब जुन उहाँले भन्नुभयो नेपाली कङ्ग्रेसले वे आउट दिएन, बाटो छेक्ने काम गर्यो भने त्यस्तै हो। अब गङ्गाजीले यो के सन्दर्भमा भन्नुभयो, हेर्नु सबभन्दा मूल कुरो के हो भनेपछि अहिले मैले अघि पनि तपाईँलाई कुरो उठाएँ नि, प्रधानमन्त्रीले जे 14 मजासँग सकिन्छ भने जस्तै तपाईँलाई थाहा छ 5 बुँदे सहमति भइसकेपछि जुन अस्ति एउटा ठुलो डिसिजन भयो नि, तपाईँ 11 प्रदेशको कुरो बुझ्नु, शासकीय स्वरूपको राज्य संरचनाका बारेमा जुन निर्णय भयो नि, त्यो त हामीले अन्तिम मानेका थियौँ नि, जसमा आदरणीय प्रचण्डजी, बाबुरामजी सबको हस्ताक्षर छ। त्यो डिसिजन के हो, सबभन्दा मूलभूत कुरो त्यसमा जानुपर्छ। मैले भन्न खोजेँ कि हेर्नुहोस्, नेपाली काङ्ग्रेस संसदीय प्रणालीको पक्षपाती हो, तथापि हामीले चाहिँ संविधान समयमा दिनुपर्छ भनेर लचिलो भएर, जस्तै हामी चाहिँ डाइरेक्ट इलेक्सन राष्ट्रपति हुनुपर्छ भन्ने हामी मान्दैन थियौँ, तथापि यो मुलुकलाई, यो राष्ट्रलाई निकास दिन लागि संविधान समयमा बनाउनका लागि नै हामी लचिलो भएर 11 प्रदेशमा चाहिँ हामी मान्ने भयौँ, भनौँ 11 प्रदेश र मिश्रित प्रणालीमा हामी मान्ने भयौँ। त्यो डिसिजन कसले गरेको थियो? यही राष्ट्रिय मतलब सहमतिको सरकारहरूले बनाएको थियो, त्यही प्रतिनिधिहरूले गरेका थिएनन्। त्यसलाई एकाएक भोलिपल्ट आएर किन यो किसिलो कसले गर्यो? नेपाली काङ्ग्रेसले गर्यो। यहाँ तपाईँ विकल्प तब खोजिन्छ जब समय भ्याइँदैन, के हुँदैन भन्ने त एउटा बाटो थियो नि त। तर तपाईँले सर्वोच्चलाई चाहिँ मतलब झन् यसलाई डिमोराइज गर्ने हिसाबले त गर्नु भएन नि। तपाईँ हर के देखिन्छ भने उहाँहरूको है, मैले भने नि गङ्गाजीलाई भन्न खोजेँ होइन, के देखिन्छ भनेपछि सर्वोच्चको डिसिजनलाई नै मतलब तपाईँको चाहिँ अघि पनि उहाँले गर्नु, सर्वोच्चले भनेको त थिएन नि तपाईँहरू चाहिँ यो रिभ्याक हुँदैन भनेर, यो हुनै नसक्ने कुरो त गरेको थिएन नि, झन् मान्यतै दियो भन्नु उहाँले आफै भन्नुभयो। हामी के भनिरहेको छौँ भनेपछि तपाईँ म एउटा सम्झना गराउन चाहन्छु। मैले सर्वोच्चता हेर्नुहोस् है, अहिले तपाईँ पाकिस्तानमा देखिरहनु भएको छ नि कत्रो किचुलो भइरहेको छ, यो सर्वोच्चकै डिसिजनको कारणले, बुझ्नुभयो। त्यस्तै तपाईँको ज्ञानेन्द्रले सुत्दा शाही चाहिँ जुन आयोग बन्यो, जुन आयोगले हाम्रो आदरणीय चाहिँ शेरबहादुर देउपा र प्रकाश मानसिंहलाई थुनेको थियो, त्यो सहायकलाई चाहिँ बर्खास्त गरिदियो, गरेन सर्वोच्चको डिसिजनले। अनि हाम्रो दुईटा नेता छुट्नुभयो। मैले त्यो ज्ञानेन्द्र सुब्बाले चाहिँ सर्वोच्चको डिसिजन माने हो, त्योभन्दा क्रूर भएर अहिले त्योभन्दा सर्वोच्चको डिसिजन हेर्नुहोस्, पढ्नुहोस् न, व्याख्या गर्नुहोस्, अन्तिम हो यो भनेर गरेकोलाई चाहिँ यसरी चाहिँ लट्टाउनु। अब उहाँले पटक पटक के भन्नुभएको छ, सिटौलाजीको कुरो उठाउनु भएको छ। सिटौलाजी नेपाली काङ्ग्रेसको प्रतिनिधि रूपले जानुभएको सरकारमा, यसमा शङ्का छैन, कुरो बुझ्नु भएन। तर नेपाली काङ्ग्रेसले स्टेट रूपमा उहाँले के भन्नु, म प्राविधिक रूपले म गएँ होला, सरकारको भएको हुनाले म ब्याक भएको थिइनँ, तर म त्यहाँ मान्ने छैन भन्नुभएको छ उहाँले। अहिले हाम्रो मिटिङमा बुझ्नु भएन, अहिले 4 बजे मिटिङ बस्दैछ। एउटा तपाईँले कुरा के बुझ्नुहोस्, हामी लोकतन्त्रवादी हौँ, हामी समय सुन्नु, जेठ गौतमलाई 14 गते प्रशस्त समय थियो नि, यो कुरो मिलिसकेको थियो,
कुरो बुझ्नु 2-4 कुरा बाँकी थिए ती कुरामा राष्ट्रिय सभा उहाँले के भन्नु गङ्गाजीले जस्तो हामीले जुन म्याद थपको प्रस्ताव गरेका छौँ त्यो थप्नेका लागि होइन त्यो विकल्पका लागि मात्रै हो भन्नुभएको छ होइन उहाँले भन्नुभयो यो हाम्रो गङ्गाजीले मात्र होइन प्राइम मिनिस्टर पनि अलिकति स्लिप आएको छ कि म्याद त थपिया छ तर 14 गते सकिन सक्छ भन्ने नआएको होइन हामी के भन्छौँ भनेपछि सर्वोच्चले अन्तिम दिइसकेपछि जुन रूपमा उहाँले अहिले पनि मेहनत गरिनु भएको छ राष्ट्रिय पार्टीहरूले भन्दा ठुलो पार्टीहरूले त्यो अझै मेहनत गर्नुहोस् सुन्नुहोस् तर हेर्नुहोस् उदेक लाग्दो र हास्यास्पद कुरो के हुन्छ भने चाहिँ उहाँले जस्तै मैले अघि भने नि तपाईँले 11 प्रदेशको निर्णय गर्ने शासकीय स्वरूपबाट निर्णय गर्ने अनि तपाईँको इलेक्सनको जस्तै तपाईँको पार्लियामेन्ट डाइरेक्ट इलेक्सनको चाहिँ 60 तपाईँको कति 60% र 55% अनि 45% समानुपातिको गर्ने अनि आएर हिजो जनजातिका बेलामा फेरि तपाईँले देख्नुभयो नि गर्ने यस्ता क्रिटिक्स कुराहरू गर्नुहुन्छ दीपकजी जस्तो तपाईँ पाँच बुँदे जुन सहमति भयो दलहरूका बीचमा त्यसपछि पूरक सहमति भयो जसमा 11 प्रदेश नाम र सीमा बिनाको गर्ने भनियो त्यसलाई प्रदेश सभाले टुङ्गाउने भनियो संविधान बन्छ भनेर ठुल्ठुला हेडलाइन पनि बने तर अन्तिममा तपाईँहरूले त्यो सहमति लत्ताइदिनु भयो नि सहमति हामीले लत्याएको होइन एउटा कुरा म के प्रश्न गर्न चाहन्छु भने सहमति 4वटा पक्षहरूको बीचमा भएको थियो 4वटा पक्षहरूको बीचमा सहमति भयो तत्कालीन त्यतिखेर चाहिँ अब सहमति हुने बित्तिकै हाम्रो अहिले उप प्रधानमन्त्री तथा गृहमन्त्री विजय कुमार गच्छदारज्यूले पनि चाहिँ एकदम सकारात्मक चाहिँ उहाँले आफ्नो अभिव्यक्ति पनि दिनुभएको थियो र भोलिपल्टबाट के भयो भन्दाखेरि त्यो सहमति हामी मान्दैनौँ भनेर मधेसी मोर्चाबाट चाहिँ भर्सनहरू आए र उहाँहरू सरकारबाट पनि हामी बाहिर जान्छौँ सडकमा जान्छौँ भन्ने खालको कुरा आइसकेपछि जब सहमति गर्ने शक्तिहरू मध्येको एउटा शक्तिले हामी मान्दैनौँ भनेर भनिसकेपछि तपाईँको अब हामीले मान भनेर भन्न सक्ने कुनै आधारहरू थिएन एउटा कुरा दोस्रो कुरा 601 जना सभासदहरूमा 300 करिब 350 जना सभासदहरूले हस्ताक्षर गरेर उहाँहरूले अब यो निर्णय मान्दैनौँ 11 प्रदेशको निर्णय हामीले स्वीकार्य छैन भनेर भनिसक्नु भएको अवस्थामा हामीले कसरी अगाडि लैजान सक्थ्यौँ त्यो भएको हुनाले हामी माओवादीले तोडेको होइन कि मधेसी मोर्चा जो उहाँहरूले तोड्नुभयो र उहाँहरूले तोड्नुको साथसाथमा 300-350 जना सभासदहरूको जुन ढङ्गको प्रतिक्रिया आइसकेपछि माओवादी पार्टीले त्यसो भएदेखि एकचोटि रिथिङ्क गरौँ भनेको कुरा यो हो है त्यसो भएको हुनाले माओवादी पार्टी पछाडि हट्यो भन्ने कुरै होइन हाम्रो अलिकति कुरा राखौँ हाम्रो त 14 प्रदेश हो पछाडि हामीले 10 प्रदेशको कुराहरू पनि अब गरिराखेका छौँ तर तपाईँहरूले सडकमा जाऊ भनिदिनु भयो सडकमा जाऊ भन्ने कुरा त यस्तो हुन्छ सडकमा जाऊ भन्ने कुरा त के हो त भन्दाखेरि जब अदृश्य रूपमा दरबारीहरूको चाहिँ अब खेल हामीले प्रश्न देख्यौँ त्यस पछाडि के दक्षिणपन्थी तत्त्वहरूको पनि हामीले त्यहाँनिर चलखेल देख्यौँ र हेर्दै संघीयताको विरोधी माहौल जसरी यहाँ देखा पर्यो ज्येष्ठ 14 गते संविधान आए पनि संघीयता बाहिरको संविधान आउन सक्ने जुन हामीले देखिसकेपछि अध्यक्ष कमरेडले उहाँले एउटा अपिल गर्नुभएकै हो तर सडकमा जाऊ भनेर उहाँले तोडफोड गर हिंसा गर भन्नुभएको त होइन नि आफ्नो अधिकारको निम्ति तपाईँहरू एकदम शालीन भएर सौम्य ढङ्गले शान्तिपूर्ण रूपमा सडकमा जानुहोस् भनेर भनेको त्यो त जानु पाइयो नि त लोकतन्त्रको कुरा छ जस्तो 320 जना भन्दा बढी बहुमत सभासदहरूले हामी यो जुन सहमति भएको छ त्यसलाई मान्दैनौँ अर्को सहमति चाहिन्छ पहिचान सहितको चाहिन्छ अथवा यो चाहिन्छ त्यो चाहिन्छ भनेर गरिसकेपछि त्यही सहमतिमा अडिरहन सम्भव थियो सुन्नुहोस् उहाँले बडो उसले ढङ्गले भन्नुभयो सबभन्दा पहिला हामी सबैलाई चाहिँ चित्त बुझाउँछौँ भनेर न राष्ट्रिय पार्टीका प्रतिनिधिहरू गएर चाहिँ ठुला पार्टीका गएर गरेको हुन डिसिजन यो चाहिँ पहिले पनि आएको थियो नि त्यो योभन्दा तपाईँ डिसिजन हुनुभन्दा अगाडि पनि आफ्नो प्रेसराइज जस्तै तपाईँले भन्नु जो आगो छ 320 को कुरो गर्नुभयो हाम्रै पार्टी एमाले पार्टी उहाँहरूकै पार्टी अहिले आएर भन्नु हामीले त पार्टीलाई प्रेसराइज गर्न दिए हौँ भन्ने पनि हाम्रो पार्टीको साथ तपाईँहरूको कुरा त्यो भयो मैले भन्न खोजेको के जस्तो एमालेको नेता अशोक राईलाई हामीले यदि बाहिर आएका खबर अनुसार सुन्यौँ भने उहाँले यदि पहिचान सहितको एकल पहिचान सहितको राज्य भएन भने हामी पार्टी छोडिदिन्छौँ भन्नुभएको छ त्यो स्थितिमा दलको सहमति कायम गर्न सक्छौँ सुन्नुहोस् न सबभन्दा मूलभूत कुरो के हो भने आफ्नो पार्टीको अडान त त्यो पार्टीको सभापतिले लिनु पर्यो अथवा त्यो पार्टीको अध्यक्षले लिनु पर्यो हाम्रो मूलभूत सवाल के हो भनेपछि जुन डिसिजन भयो त्यो डिसिजन चाहिँ त्योभन्दा अगाडि नै मतलब जातीय आधारमा हुनुपर्छ भन्ने प्रेसर त त्योभन्दा अगाडि नै आइरहेको थियो नि प्रशस्त नआएको थिएन नि त्यो त बुझिसकेको त आएको थियो नि हामी के भन्छौँ भने यो मुलुकमा म त अझै झन् कम्युनिस्ट पार्टीहरू त्यो पनि अब अझै बलियो कम्युनिस्ट पार्टी माओवादीले कुनै आधारमा राष्ट्रमा जातीय पार्टी दिएर कोही हुन्छ तर ती पार्टी जुन जात छ जुन जात चाहिँ तल्लो छ उत्पीडित छ त्यसलाई उत्थान गरौँ त्यसलाई माथि ल्याउँ त्यसलाई के सुविधा दिउँ तर तपाईँले यो मुलुक सुन्नुहोस् प्लिज यो गम्भीर कुरो छ यो राष्ट्रको कुरो छ यो चाहिँ तपाईँको जातीयमा बाँडेर यो मुलुक चल्छ आदरणीय कमरेड चाहिँ म प्रचण्डजीलाई भन्छु गिरिजा बाबु पछि
वास्तवमा शान्ति सम्झौतामा हस्ताक्षर गर्ने मान्छे र यो पटकको अहिलेको भनौँ अहिलेको चाहिँ एउटा चाहिँ लिनेन्ट मान्छे भनौँ होइन त्यस्तो मान्छे उहाँले यस्तो कुरोमा त आधै जाने लिनु पर्थ्यो झन् उहाँले नै भन्नु पनि अघि पनि अपिल गर्नुभयो भने यसरी चाहिँ जातिमा विभाजन गर्ने चाहिँ प्रयास गर्नुहुन्छ नेपाललाई मुलुकलाई जातीय राज्य र पहिचानको विषयमा अर्को छलफल गरौँ होला किनभने त्यो लामो बहस बन्न सक्छ तर त्यो जुन सहमति भएको थियो त्यसमा बहुमत सदस्यहरूले असहमति जनाइसकेपछि त्यसलाई संविधान सभामा ल्याएर बहस गराउन सम्भव थियो सुन्नुहोस् उहाँले कसरी यसलाई भन्नुभयो हामी के भन्न चाहन्छौँ भने त्यहाँ जस्तै मधेसी मोर्चाहरूले सिग्नेचर गरेन तपाईँ उहाँले के भन्नु हामीलाई फेस सेभिङ बाहिर आएको कुरा त्यो पनि होइन जेनुन मान्छे र अथवा त्यहाँ बसेको मान्छेले हाम्रो फेस सेभिङ मात्र हो हामी संविधान बनाउने कुरोमा हामी हस्ताक्षर गर्छौँ यहाँ त त्यो 320 को सवालै छैन मेन त मधेसी मोर्चाले बढ्ता दिने डिफाइन गर्यो बढ्ता दिने विरोध उठायो यो चाहिँ हुँदैन एक मधेस एक प्रदेश भन्ने उठायो भन्ने कुरो आएको छ 320 को कुरो त छापामा आएको कुरो न हो भोलि के हुन्थ्यो हाम्रो भने एमाले सन्तुलित गर्थ्यो अरूले सन्तुलित यसो जानुहुन्न भन्ने कुरो गरेर त बाँकी नै थियो त्यसलाई देखाउनु भएन सबभन्दा कुरो के हो भने हामी बारम्बार भन्छौँ सहमति गर्छौँ त्यो सहमति लागू गर्दैनौँ यो पहिलादेखि सुरुवात भएको छ कि यो राम्रो भएन योभन्दा अगाडि पनि तपाईँको मङ्सिरमा भएको त्यो 7 बुझे सहमति तपाईँलाई थाहा छ दीपकजी तपाईँले भनेको कुरा हामीले बुझ्यौँ तर समस्या के देखियो भने 320 भन्दा बढी सभासद भनेको संविधान सभाको बालोला संख्याको बहुमत हो उसले विरोध गरिसकेको अवस्थामा विद्यमान जुन सहमति गरिएको थियो त्यसलाई कायम गर्न सम्भव थियो सुन्नुहोस् न मैले बारम्बार भनिरहेको छु 320 को रूपमा आयो मैले भने नि जस्तै एमालेमा आफ्नो गुनासो गर्ने गए हाम्रै काङ्ग्रेसमा पनि साइन गरे उनले पनि भन्न आए कि जब प्रचण्डजीले आफ्नो पार्टीको तर्फबाट हस्ताक्षर गरिसकेपछि आफ्नो पार्टीको रोक्ने जिम्मेवारी उहाँको हो कि होइन भन्नुहोस् त हो नि त्यसकारण न पार्टीको अध्यक्ष प्रतिनिधित्व गरेर वरिष्ठ नेताहरूले साइन गर्छन् जस्तै काङ्ग्रेसको हाम्रो जिम्मेवारी हो त्यो बिग्रेको भयो भने हामी जवाबदेही हुन्थ्यो तपाईँको छापामा 320 देखाएर यसरी आयो भनेर मान्नु त्यो हामी मान्ने पक्षमा छैनौँ गङ्गाजी मूल कुरो त्यो तपाईँको पार्टीको नेतृत्वले सिग्नेचर गरिसकेपछि आफ्नोलाई मनाउने त तपाईँहरूको दायित्व हो नि त तपाईँहरू त्यसमा चाहिँ चुक्ने अनि राष्ट्रिय राजनीतिलाई खलबल होइन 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 त्यस्तो एकदमै होइन मैले अघि पनि भने यही कुरा किन दोहोऱ्याउँ र अर्को कुरा सिग्नेचर भएको भन्ने कुरा पनि एउटा जेन्टलमेन एग्रिमेन्टको रूपमा चाहिँ अब भएको हो सिग्नेचर काहीँ त्यस्तो मलाई अब चाहिँ लाग्दैन है मेरो चाहिँ स्मरणमा रहेसम्म र अर्को कुरा म यहाँ के प्रश्न पारौँ भन्दाखेरि जस्तो अब नेपाली काङ्ग्रेसले यो शान्ति प्रक्रियालाई पार गर्नको निम्ति संविधान दिनको निम्ति हामीले यति सेक्रिफाइस गऱ्यौँ अर्थात् चाहिँ अब नेकपा एमाले हामीले यति सेक्रिफाइस गऱ्यौँ भनेर भन्दै गर्दाखेरि होइन मलाई अब चाहिँ के मतलब गजब लाग्छ भनेदेखि वास्तवमा सेक्रिफाइस सबभन्दा बढ्ता कसले गरेको छ पहिलो कुरा त संविधान सभाको एजेन्डा कसको थियो त्यो एजेन्डा कसले ल्यायो र त्यो नेपाली जनताको एजेन्डा कसरी भयो र त्यो एजेन्डा आज यहाँसम्म आउँदाखेरि त्यो एजेन्डालाई वास्तवमा चाहिँ एउटा उत्कर्षमा पुर्याउनको निम्ति सबभन्दा बढी गम्भीर को छ सबभन्दा बढी जिम्मेवार को छ होइन यो नेपाली जनताले देखिराखेको एउटा चाहिँ कुरा हो दोस्रो कुरा यसैमा मैले यहाँ सुन्नुहोस् है म अर्को दोस्रो कुरा के भन्न चाहन्छु भने जस्तो दीपकजी यहाँ आउनुहुन्छ उहाँको पार्टी र नेकपा एमाले हामीलाई बारम्बार भन्ने कुरा के थियो भने सेनाको समायोजन गर्नुहोस् सेना समायोजन गरेको 7 दिनभित्रमा यो देशमा संविधानको सबै कुराहरू मिल्छ उहाँहरूले सार्वजनिक रूपमा बोल्नुभएको कुरा हो नि उता सभापति सुशील कोइरालाज्यूले बोल्नुभएको कुरा पनि हो झलनाथ खनालज्यूले बोल्नुभएको कुरा पनि हो सबैले आम मतलब सञ्चार माध्यमले बोल्नुभएको कुरा अनुसार 5 बुँदे सहमति पनि भयो ढिलै भए पनि 5 बुँदे सहमति भयो 5 बुँदे सहमति भन्दा बाहिर त अहिले पनि हामी छैनौँ नि हैन त्योभन्दा बाहिर त अहिले पनि हामी गएको छैनौँ नि त 11 प्रदेशभन्दा बाहिर जानु अनि 11 प्रदेशभन्दा बाहिर पनि गएको होइन अहिले पनि 11 प्रदेशमा यदि मधेसी मोर्चा आउँछ भनेदेखि त हामीलाई के को आपत्ति हो थोरै हामीले अब्जेक्सन गरेको र त्यो त हामीले गरेको होइन नि हो यसो भनिरहँदाखेरि मैले यहाँलाई प्रश्न पार्न खोजेको के मात्रै हो त भन्दाखेरि सेना समायोजन गर्नुहोस् भनेर भन्नुभयो हामीले गर्यौँ हामी त प्रत्यक्ष र पुरै कार्यकारी राष्ट्रपतिको पक्षमा थियौँ नि शासकीय स्वरूपको हिसाबले हेर्दाखेरि हामीले त्यहाँ पनि कम्प्रोमाइज गर्यौँ हामीले निर्वाचन प्रणालीमा पनि कम्प्रोमाइज गर्यौँ हामी हरेक ठाउँमा कम्प्रोमाइज गर्दै आइराखेका छौँ किनकि यो एउटा शक्तिले अब अर्को शक्तिले पूर्ण रूपमा निषेध गरेर एउटा शक्तिको मात्रै वर्चस्व चाहिँ कायम गर्न सक्ने स्थिति होइन भन्ने रियालिटीलाई आत्मसात गर्दै हामी यहाँ आएका हौँ अब त्यसो यहाँ आउँदाखेरि चाहिँ अब गङ्गाजी त्यो विगतको कुरा त एउटा छँदैछ तपाईँले के गर्नुभयो काङ्ग्रेसले के गर्यो त्यो एउटा समीक्षाको विषय होला अब के हुन्छ अब हुन्छ के जस्तो लाग्छ भनेदेखि मलाई अहिले पनि मेरो भित्र चाहिँ एउटा आत्मविश्वास के छ भने यो 4 दिनको अन्तरालमा पनि राजनीतिक पार्टीहरूको बीचमा एउटा सहमति बन्छ र ज्येष्ठ 14 गते राति 12 बजे पनि मलाई लाग्छ कि नेपाली जनताले एउटा संविधान प्राप्त गर्छ मलाई पहिलो अलिकति विश्वास त्यहाँनिर छ बाइ द वे त्यो भएन भने म्याद थप्नुपर्ने हालको स्थितिमा गइयो भनेदेखि भदौ 14 गते यो देशले नयाँ संविधान सहमतिकै संविधान पाउँछ
र बाइ द वे त्यो पनि भएन भनेदेखि भदौ 14 गतेभन्दा उता म्याद थप्ने खालको स्थिति हुन्न र त्यो प्रक्रियामा जान्छ। प्रक्रियामा नगएको नहुन्न। हामी त 15-20 दिन अगाडि पनि त प्रक्रियामा जाउँ भनेर भनेकै हो नि। नेपाली काङ्ग्रेसका साथीहरूले पनि भनेको, एमालेका साथीहरूले पनि भनेकै हो र हामीले प्रक्रियामा जाउँ भनेर भनिरहँदाखेरि उहाँहरूले होइन प्रक्रिया नै सहमति भनेर भन्नुभयो। दीपकजीलाई अन्यथा नलागोस् है। मैले अलिकति एउटा कुरा के पनि यहाँ चाहिँ राख्न चाहन्छु त भन्दाखेरि सहमति भन्दै जाने, 14 गतेसम्म पुग्दाखेरि सहमति पनि नबनाउने र अर्कोतिर प्रक्रियामा पनि प्रवेश चाहिँ आयोजन गर्न नदिने भइसकेपछि 14 गते त स्वतः संविधान सभाको विघटन हुन्छ नि। संविधान सभाको विघटन भइसके पछाडि हुन्छ के त्यसको चाहियो नि त जवाब चाहिँ। त्यो हुन्छ के होइन कि सबभन्दा मूलभूत कुरो के जानु पर्यो भने चाहिँ उहाँले पनि भन्नुभयो नि, अहिले पनि स्टेजफुल्ली गङ्गाजीले के भन्नुभयो, अहिले राम्रो कुरा है, सब यतातिर जाउँ। उहाँले अहिले पनि भन्नु स्टेजफुल्ली के भन्नुभयो, एकदम प्रधानमन्त्रीको निकट भएको व्यक्तिले के भन्नुभयो, जेठ 14 गते मसँग रातिसम्म आउँछ भन्नुभयो। यसलाई टिकेर कुरा गरौँ। सुन्नुहोस्, बाँकी के छ, नमिल्ने बाँकी के छ, तर मिलेको कुरालाई पनि उद्घार गरेर तपाईँको आदरणीय प्रचण्डजीले के भन्नुभयो भने चाहिँ अब 10 अरू कुरा मान्दिनँ, 10 चाहिँ क्षेत्र के अरे प्रदेश सहितको जातीय हुन्छ भने त कुरो मिल्दैन नि। जुन कुराहरू मिल्दै गएका छन् ती बुझाएर मिल्दै गए त जेठ 14 गते सबै सकिन्छ, जेठ 14 कि जेठ 12 गते नै सकिन्छ। के बाँकी छ? जब सहमतिका आधारमा उहाँले बडो ढङ्गले भन्नु, केही कुरोमा उहाँ लचिलो हुनुभएको छ, केही कुरो हामी अघि पनि मैले भने नि प्रणालीका कुरामा हामी धेरै लचिलो भयौँ, प्रदेशका कुरामा त हाम्रो 7-8 को कुरो थियो नि, हामी 11 वर्षसम्म पुग्यौँ। त्यस्तै प्रणालीका कुरामा हामी एकदम संसदीय प्रणाली नै हुनुपर्छ, एमपिजीले म्यान्डेट दिएको छ प्राइम मिनिस्टर हुनुपर्छ भन्ने मान्छे, त्यहाँ पनि हामी लचिलो भयौँ। त्यही कारणले त्यो राति जेन्टलम्यान एग्रिमेन्ट भयो। उहाँले भन्नुहुन्छ जेन्टलम्यान एग्रिमेन्ट, त्यो सबभन्दा मूल कुरो साइन भन्दा जेन्टलम्यान एग्रिमेन्ट हो नि त, ठुलो कुरो जेन्टलम्यान एग्रिमेन्ट भयो। अनि अब बाँकी पनि त के थिए र, ती पनि सकिन्थ्यो नि त, तर तपाईँ इमान्दार नभएर उक्साउन लाग्नुभयो भने त कहाँबाट हुन्छ? अब त्यो जुन कुरो टुङ्गिन्छ, प्लिज जुन कुरो जेठ 14 सकिन्छ त्यसको लागि मैले अहिले विकल्प खोज्ने सबभन्दा मूलभूत सवाल हाम्रो काङ्ग्रेस। एउटा दीपकजी, हामी सवारी साधन चलाउँछौँ, अवश्य हेलमेट लगाउँछौँ, सधैँ दुर्घटना त हुँदैन, तर विकल्प हो नि हेलमेट भनेको दुर्घटना हुन्छ कि भनेर जोगाउने भनिसकेपछि कदम कतै 14 भित्र सहमति हुन सकेन भने त एउटा विकल्प त खोजिराख्नु राम्रो हो। सुन्नुहोस्, त्यसका लागि पहिला थाहा पाउनु पर्यो प्राइम मिनिस्टर के भन्दै हिँड्नुहुन्छ भने पटक पटक हामीले सोध्यौँ। पहिला क्वेसन यो थियो, एकाएक यो म्याथ थप्ने कुरो कहाँबाट आयो भने पनि हामी प्रश्न गऱ्यौँ। किनभने जहिले पनि आदरणीय बाबुराम भट्टराईलाई हामी अर्को पार्टीको मान्छे भए पनि उहाँ अत्यन्त बौद्धिक मान्छे, सारा राजनीति एउटा उसो भने हामी त्यो हिसाबले हेर्थ्यौँ। उहाँले पटक पटक के बोल्नुहुन्थ्यो भने चाहिँ यसरी चाहिँ नाटक गर्नु सक्नु हाम्रो के थाहा। उहाँले पटक पटक के गर्नुहुन्थ्यो नि, कुनै पनि हालतमा हामी सर्वोच्चकोदेखि कुछदेखि टाढा जान्नौँ र सकिन्छ र कुनै दिन पनि मतलब उहाँले कुनै पनि भाषण सानोदेखि ठुलोसम्म भाषणमा उहाँले कहिले म्याथ थप्ने कुरै गर्नु भने एकाएक हिजो यो ब्लू भन्छ कि कसरी आयो एकाएक म्याथ थप्ने कुरो हामी आफ्नो मिटिङ गऱ्यौँ। आज छ मलाई लाग्छ कुरो मिल्छ होला होइन। प्रचण्डजीले किन भन्नुभयो, एउटा हुन्छ नि बहसको कुरो भइरहँदा एकाएक म्याथ थप्ने कुरो आयो, कुरो बुझ्नु होइन। त्यो मैले के सुन्नु हामीले जस्तो गङ्गाजीको कुरा लियौँ भने विकल्प ल्याएको भन्नुभएको छ, विकल्प ल्याउँदैमा सारा बिग्रिहाल्यो के छ होइन। उहाँले के भन्नु भने अहिले सुन्नुहोस् यसरी बुझौँ नारायणजी, उहाँले के गङ्गाजीले के भन्नु भने यो हामीले विकल्पका रूपमा पनि ल्याउँ भन्नुहुन्छ भने ठिक हो। सुन्नुहोस्, हामी के भन्छौँ भने हामी के चाहन्छौँ भने 7-4 पटक म्याथ थपेन। जसरी अघि उहाँले जेठ भदौ 14 देखि कहाँसम्म लानुभयो नि, पहिलो पटक म्याथ थप्दा पनि त्यही भन्ने थियो, 1 वर्ष थपिँदाखेरि यो 4थो पटक हो, बुझ्नु भएन। यसरी बुझ्नुहोस्, तपाईँलाई के लाग्ला कि मैले सुन्नुहोस् हामी के भन्छौँ भने हिजो अब आजैदेखि भने काम सुरु गर्दै गएको भए र अन्तिममा गएर कुनै कुरो प्राविधिक रूपमा काम नपुग्यो भए एउटा विकल्पको सोच राख्नु पर्थ्यो कि जुन कुरो हो जुन सहमति आइरहेको थियो नि राम्ररी त्यो सहमति आएको 12 गते टुङ्गिन्छ। टुङ्गिँदाखेरि उहाँले भन्नुभयो त्यस्तो अवस्थामै नटुङ्गिने अवस्थामा विकल्प सोच्ने बेला हुन्थ्यो। एकाएक हेर्नुहोस् यहाँ विकल्पको कुरा भन्दा पनि एकाएक हामीले के बुझ्न लाग्यौँ भने हामी के बोध भयो भने चाहिँ उहाँहरूले चाहिँ जुन अब यो न्याय प्रणालीमाथि नै प्रहार गर्नुपर्ने हाम्रो बुझ भयो। न्याय प्रणालीको बारेमा कुरा गर्दा दीपकजी हामीले हाम्रो टेलिभिजनबाट एउटा कार्यक्रममा प्रस्तुत भएको अनुप्राज शर्मा पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भने संविधान भनेको राजनीतिक सहमति हो, राजनीतिक सहमतिका बारेमा दलहरूले सहमति गर्छन् भने र समय आवश्यक छ भने थप्न सक्छन्। यो संविधानका बारेमा जुन निर्णय भएको छ सर्वोच्च अदालतका तर्फबाट त्यो भनेको एउटा संवैधानिक मात्रै हो, त्यो संवैधानिक रूपमा हो र कानुनी हिसाबले त्यो भनिए पनि राजनीतिक हिसाबले कुनै बाधा व्यवधान हुने छैन भनेर प्रष्टसँग भन्नुभएको छ। सुन्नुहोस्, अब अनुपजीले कसरी के भन्नुभयो तपाईँलाई मलाई प्रेजेन्ट टाइमको म यो साग कन्ट्रीकै म कुरा गर्न चाहन्छु। भर्खर पाकिस्तानमा राष्ट्रपति जस्तै राष्ट्रपतिलाई चाहिँ अदालतले डिसिसन गर्यो कि उहाँले चाहिँ यसरी गर्नुभयो भनौँ त्यो प्राइम मिनिस्टरले यसो गर्नु भन्ने कुरा आयो। प्राइम मिनिस्टरले बदमासी गर्नु गर्नु आएपछि
राष्ट्रपतिमाथि चाहिँ नि आरोप लाग्यो। त्यसपछि चाहिँ नि अदालतले एउटा चिठी दियो, कुरो बुझ्नु होइन, प्राइम मिनिस्टरलाई कि तपाईँले राष्ट्रपतिलाई चाहिँ बर्खास्त गर्नु भन्ने कुरा आयो। आइसकेपछि प्राइम मिनिस्टरले के भन्नु भने मैले गर्न सक्दिनँ भन्ने कुरा आइसकेपछि अहिले कोड अफ कन्डक्ट छ, अहिले चाहिँ पाकिस्तानमा चाहिँ अन्यलग्रस्त छ। हेर्नुहोस्, तपाईँले गम्भीर भएर सर्वोच्च अदालतको डिसिसन हेर्नुहोस्। सर्वोच्च अदालतले सुन्नुहोस्, यो डिसिसनलाई नमानेर हामी अगाडि बढ्यो भने त्यो कुनै कानुनी बाध्य हुँदैन। जस्तै एउटा म्याद पुगेको व्यक्ति, एउटा कर्मचारी म्याद पुगेको व्यक्ति जबरजस्ती चाहिँ बस्छ नि कुर्सीमा, जस्तो हुन्छ त्यही हालत हुन्छ। सुन्नुहोस्, एकदम अन्तिम निर्णय गरेको छ कि सर्वोच्च अदालतले सबै। तपाईँले डिसिसन हेर्नुहोस्। र तपाईँलाई म के भन्न चाहन्छु भनेपछि यो अहिलेको हाम्रो संविधान मुताबिक 116 धारा पढ्नुहोस्, त्यहाँ के उल्लेख छ। 116 धारापछि 102 र 103मा के उल्लेख छ? दण्ड गर्न सक्ने कुरो पनि छ। फौजदारी जो दण्ड हुन्छ त्यो दण्ड गर्ने उल्लेख छ। मैले भन्न खोजेको मैले एकैछिन अनुपजीको कुरा ल्याएँ। उहाँ कुनै महत्त्वपूर्ण व्यक्ति पनि हुनुहुन्छ, पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ। उहाँले के भन्नुभएको छ भने कुनै व्यक्तिको हकमा चाहिँ त्यो लागू हुन्छ, सर्वोच्चले गरेको अन्तिम फैसला हुन्छ, तर राजनीतिक व्यवस्थाको हकमा अथवा राजनीतिक निर्णयको हकमा जनताका प्रतिनिधिहरू नै सर्वोपरि हुन्छन् र उनीहरूले गरेको राजनीतिक निर्णय नै अन्तिम हुन्छ। त्यो कानुनी कुराले छेक्दैन भनेर प्रष्ट भन्नुभएको छ। यो कसरी भन्नु, के भन्नु, यो तपाईँको कुरो। मैले कानुन बुझ्दाखेरि मैले यो मुलुकको संविधान बुझ्ने हो र यो मुलुकको अहिले चाहिँ जुन प्रेजेन्ट सर्वोच्च हो त्यसलाई बुझ्ने हो मैले, बुझ्नु भएन। अहिले प्रेजेन्ट टाइममा यहाँ चाहिँ त्यो जुन पदमा छ त्यो पदलाई बुझ्ने हो मैले के बुझिरहेको छु, सर्वोच्च अदालतले अस्ति डिसिसन गर्यो र मैले जुन अन्तिम निर्णय गरेको छ नि उहाँले त्यो पनि व्याख्या गरिदिनु भएको रहेछ। कुरो बुझ्नु भने यो डिसिसनलाई नमान्ने हो भने त्यसको अर्थ रहँदैन। त्यो चाहिँ भोलिको दिनमा गएर पनि त्यो चाहिँ तपाईँको ब्ल्याक पेपर हुन्छ भन्ने सबै शुद्ध उल्लेख छ। हस् गङ्गाजी, अब जुन हिसाबले हामीले प्रधानमन्त्रीले एकाएक प्रस्ताव ल्याउनु भयो, यो एकाएक शब्द किन पनि भनियो भने प्रधानमन्त्रीले एउटा राष्ट्रिय दैनिकमा छोटो संक्षिप्त अन्तर्वार्ता दिँदै मलाई बिहानसम्म ल्याउला भन्ने लागेकै थिएन भन्नुभयो। अनि कहाँबाट रिमोट आएर ल्याइयो? अनि रिमोट कहीँबाट आएको होइन। नेपाललाई अग्रगमनतिर लैजानको निम्ति वस्तुगत आवश्यकता जो देखा पर्यो त्यो वस्तुगत आवश्यकतालाई सम्बोधन गर्ने क्रममा यो प्रस्ताव आएको। योभन्दा बाहेक अरू केही पनि होइन। नेताहरू कैयौँ वर्ष पछाडिको दूरदृष्टि आकलन गर्न सक्छन् भनिन्छ भने केही घन्टा अगाडिसम्म प्रधानमन्त्रीलाई त्यो ज्ञात थिएन। ज्ञातै नभएको भन्ने कुरा होइन नि, ज्ञात नभएको भन्ने कुरा हुँदै होइन। त्यो पनि एउटा अप्सन हुनसक्छ भनेर प्रधानमन्त्रीजीले सोच्नु भएको त हो, तर त्यो कुरा चाहिँ तपाईँको आवश्यकता थिएन बाहिर बोलिरहनको निम्ति, किनकि सहमति हुन्छ भन्ने कुरामा उहाँलाई विश्वास थियो र अहिले पनि उहाँले विश्वास व्यक्त गरिरहनु भएको छ। जुन कुरा दिपकजीले पनि भनिसक्नुभयो, मैले पनि यहाँ बारम्बार दोहोऱ्याइरहेको छु है। र अर्को जहाँसम्म अदालतको कुरा यहाँले गर्नुभयो, पूर्व प्रधान न्यायाधीश अनुपराज शर्माज्यूले जुन धारणा उहाँले अहिले सार्वजनिक गरिराख्नु भएको छ वास्तवमा सही कुरा नै त्यही हो भन्ने लाग्छ। हामीले जताबाट जुन कोणबाट संविधानको व्याख्या गर्दाखेरि पनि वास्तवमा चाहिँ अब पुग्ने ठाउँ त्यहीँनिर हो। जस्तो उहाँले भन्नुभयो एउटा कुनै व्यक्तिलाई, कर्मचारीलाई उसको चाहिँ अब चाहिँ सकिसक्यो समयावधि होइन, फेरि पनि बस्छु भनेर चाहिँ अब चाहिँ भने जस्तो भयो भनेर जो भन्नुभयो। अब यस्तो मैले अब चाहिँ एउटा मैले के पनि उदाहरण दिउँ भने कोही व्यक्ति मृत्युशय्यामा छ, 1 घन्टा अगाडि उपचार चाहिँ दिँदाखेरि ऊ बाँच्छ, एकदम संक्षिप्तमा है, त्यही त उपचार दिँदाखेरि बाँच्छ भने कसैले अब चाहिँ के भन्छ, होइन यसलाई चाहिँ अहिले दिन मिल्दैन भनेर चाहिँ तपाईँको चाहिँ 1 घन्टापछि उपचार दिन जाँदाखेरि त मरेपछि काँक्रो भने जस्तो हुन्छ नि। त्यो त तपाईँको व्याख्या अलिकति लामो होला होइन। फेरि पनि मैले यहाँ चाहिँ जेठ 14 अगाडि संविधान जारी गर्ने भन्ने सहमति भएको थियो। दोस्रो सहमति के पनि भएको थियो भने प्रधानमन्त्रीले राजीनामा गर्ने। प्रधानमन्त्रीको राजीनामा कहिले आउँछ? प्रधानमन्त्रीको राजीनामा तपाईँले 5 बुँदेले हेर्नुहोस्। 5 बुँदेमा संविधान जारी गर्ने आधारहरू सम्पूर्ण निर्माण भएपछि त्यसकै अब चाहिँ पूर्व सन्ध्यामा गर्ने भन्ने छ क्या। भनेपछि यो थप्ने कुरा प्रधानमन्त्रीको म्याद थप्ने सँगसँगै पनि छ। यो त यस्तो संविधान जारी गर्ने एउटा चाहिँ आधार हुनु पर्यो नि त, त्यो सबै सहमति बन्नु पर्यो, त्यस पछाडि त उहाँले गर्नुहुन्छ नि। जस्तो मैले अब चाहिँ एक दुई ठाउँमा पहिला पनि मिडियामा पनि मैले भने 12 गते सहमति हुने सम्भावना छ। हेर्नुहोस् है, 13 गते प्रधानमन्त्रीज्यूले राजीनामा चाहिँ वास्तवमा चाहिँ अब गर्ने मुडमै हुनुहुन्थ्यो। के अरे संविधान यो देशमा दिइसकेपछि प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई त्यो प्रधानमन्त्रीको कुर्सीमा, यो एउटा एकदम प्रतिबद्धता हो। म प्रधानमन्त्रीको तर्फबाट एकदमै चाहिँ म चाहिँ आत्मविश्वासका साथ भन्छु, उहाँ 1 मिनट पनि बस्नुहुन्न। दीपकजी, सँगै उहाँले नेपाली कङ्ग्रेसको खरो वक्ता पनि हुनुहुन्छ, प्रष्ट बोल्नु पनि हुन्छ। धेरैलाई लागेको के छ भने अब कङ्ग्रेससँग एउटा दह्रो माग आइलाग्छ, त्यो भनेको प्रधानमन्त्रीको राजीनामा अग्रिम रूपमा गराउने, त्यसपछि म्याद थप्ने। तपाईँको मनमा के छ? छैन, कुनै पनि हालतले सर्वोच्चको डिसिसनदेखि बाहिर जानुहुन्न। मेरो त यो स्टेट संविधान सभा विघटन भए हुन्छ। सुन्नुहोस् न, मुलुकको न्याय प्रणाली नै विध्वंस पारेर केही पनि गर्नुहुन्न।
तर सर्वोच्च अदालतको विषयमा अनुप्रास शर्माले के पनि भन्नुभएको छ भने संविधान सभाको विकल्पै संविधान सभामा छैन भनिएको छ। सुन्नुहोस् न, मैले तपाईँलाई स्पष्ट ढङ्गले भनेपछि मैले एउटा कानुनको विद्यार्थी म नहुँला, तर म एउटा राजनीतिक विद्यार्थी हैसियतले मैले चाहिँ हेर्नुहोस्, र म लोकतन्त्रवादी हुँ। लोकतन्त्रको प्राण भनेको चाहिँ सर्वोच्च हो, बुझ्नुभयो? सर्वोच्चले जो व्याख्या गर्यो त्यही व्याख्या अन्तिम हुन्छ। यो कसैको पद र नेपाली काङ्ग्रेस पदको भएको होइन कि न्याय कानुनलाई बचाउनु पर्छ, यो मुलुकमा लोकतन्त्र बचाउनुपर्छ भन्ने कुरोमा दृढ छ। संविधान सभाको बारेमा हामीले जुन छलफल गऱ्यौँ त्यो अपूर्ण नै रह्यो होला, तर तपाईँहरूले सार्वजनिक मन्तव्य राखिदिनु भयो, कुराकानी गरिदिनु भयो। धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, यति बेला संविधान सभाको आयु के हुन्छ भन्ने विषयमा नेपालको राजनीतिमा अहम प्रश्न भनेर उब्जिएको छ। यो प्रश्नको उत्तर त्यति चाँडो भेटिने अवस्था पनि छैन, किनभने प्रमुख दलहरू विभिन्न तहमा बाँडिएका छन्, विभिन्न ध्रुवीकरणको सङ्केत पनि देखिएको छ। हामी आशा गरौँ दलहरूका बीचमा सहमति हुन्छ र जेठ 14 भित्रै संविधान जारी हुने वातावरण बन्छ। आजलाई फोकस अफ द डेको पहिलो खण्ड सकियो। हामी अर्को खण्डसहित पुनः केही बेरको विश्रामपछि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला हिमालय टेलिभिजन। नमस्ते।